हामीले यहाँ प्रगतिकै रूपमा हेर्दाखेरि कति धेरै काम गर्न सकेका छौँ एउटा पार्टमा हो, तर गलत काम जसरी आज अख्तियारकै कुरा पनि यहाँ ल्याउनु हो, अरू कुराहरू पनि आए र आइसिटी सेक्टरमा चाहिँ समस्याहरू भन्ने कुराहरू जे आइरहेका छन् पछिल्लो अवधिमा कम्तीमा त्यो चाहिँ हुन सकेका छैन भन्ने मलाई लाग्छ, त्यो विश्वास चाहिँ छ र हामीले गलत गरेका छैनौँ यो कुरा साँचो कुरा हो, तर गलत नगरेर मात्रै त हुँदैन नि त, फेरि प्रगति त गर्नु पऱ्यो, सही त गर्नु पऱ्यो, काम त गर्नु पऱ्यो, फेरि काम पनि नगर्ने गलत पनि गरिन भनेर बसेर चित्त बुझाएर त त्यो त कुनै सम्भव हुने कुरा पनि भएन। र अहिले प्रस्तुति गर्दै गर्दा यो ब्युरोक्रेट खुबी पनि होला भन्ने लाग्छ मलाई, रिपोर्ट चाहिँ रिङ्गटा लाग्ने जस्तो तर बडा सकारात्मक तरिकाले प्रस्तुत गर्ने, अनि 2% बजेट खर्च भएको छ पुँजीगत खर्च, तर त्यो असाध्यै सकारात्मक ढङ्गले त त्यो प्रस्तुत गर्नुहुन्छ, त्यो खुबी पनि होला जस्तो लाग्छ मलाई। तर के हो भने अब यहाँ अब तर मलाई चाहिँ वास्तविक टेन्सन भएको छ, सबै हेरिरहँदाखेरि सुनिरहँदा टेन्सन भएको छ, यस्तो तरिकाले त हामी कसरी होला, कसरी अगाडि बढ्न सकौँला, त होइन हामी ठिकै हो अब अहिले जो जे भन्नुभयो। र मैले एउटा के आग्रह गर्न चाहेँ भने यस्ता वार्षिक समीक्षा गर्ने बेलामा अलिकति मैले नपुगेको कारणले अब त्यो फर्मेट पनि हुन्छ होला, यो यसको तपाईँहरूले त्यो नियम ल्याग गर्ने फर्मेटै हुन्छ होला, फर्मेट अनुसार फर्म भर्नुहुन्छ होला, तर मलाई यहाँ के लाग्यो भने अलिक समीक्षाको पार्ट पाउनु कि त्यो समीक्षा गर्दाखेरि हाम्रा कारणले हाम्रो आफ्नो कार्य सम्पादन क्षमतामा भएको अभावका कारणले हामीले के कति गर्न सक्यौँ गर्न सकेनौँ, हामीले अन्तर्निकाय समन्वय गर्न नसकेका कारणले के कति गर्न सकेनौँ भन्दा सबै कुरा हाम्रा कारणले मात्रै भएका छैनन्, होइन वर्ल्ड ब्याङ्क हामीले जे भन्छौँ त्यो हुँदैन, हाम्रो एउटा फेरि हाम्रो मन्त्रालयले मात्रै भन्दै पनि हुँदैन, हामी अर्थ मन्त्रालयदेखि लिएर सबैतिर समन्वय गरेर जानुपर्छ, डिएनएको ठुलो पैसा दिएको थियो त्यो खर्च हुन सकेन भन्ने कुरामा अब हामी मौखिक रूपमा व्याख्या त गऱ्यौँ, तर अलिकति रूपमा अलिक समीक्षित रूपमा राख्नुपर्छ जस्तो मलाई लाग्छ त्यो विषयमा एउटा। र अर्को कुरा चाहिँ अब अरू कुराहरू जति पनि छन् नि, अब हामीले कैयौँ कुराहरू त अब यो बाहिर अब फेरि लाइभ पनि गरिराख्नु भएको साथीहरूले होइन, त्यो फेरि अब कस्तो हुने थाहा छैन, तर के हो भने छ महिनासम्म कुनै एउटा ओएनएमको सिफारिस हुँदैन, आर्थिक वर्षको बजेट वक्तव्य पढ्ने बेलामा इकाइहरू मर्ज गर्ने युनिटहरू मर्ज गर्ने भनेर निर्णय गर्छन्, त्यसपछि 2-3 महिनाको तयारी गरेर हामी आवश्यक समन्वय गर्नुपर्ने, हामी एउटा एउटाले मात्रै गरेर हुँदैन, अर्थ कानुन लगायतका प्रधानमन्त्री कार्यालय क्याबिनेट सबैतिर पनि समन्वय गरेर काम गर्नुपर्ने हुन्छ, तर 6 महिनासम्म काम अगाडि बढ्दैन, अनि त्यसले कहाँबाट प्रगति देखिन सकोस्, हो यस्ता कुराहरूको पनि निर्मम समीक्षा एकातिर, अर्कोतिर हामीले साँच्चै कि हाम्रा निकायगत प्रमुखहरूले हामीले त्यो त्यहाँका मान्छेहरूले गर्न नसकेर भएको समीक्षा दुई खालले छुट्टाउँ भन्ने म एकदम अनुरोध गर्न चाहन्छु। त्यसो भयो भने हामी सही निष्कर्षमा पुग्छौँ र आफूले आफैपट्टि फर्केर गर्नुपर्ने जुन जहाँ हामीले आफूले आफ्नो कार्यशैलीमा गर्नुपर्ने सुधार आफ्नो अर्को तरिकाले हामीले त्यसलाई ध्यान दिनुपर्ने कुराहरूमा हामी सही निष्कर्षमा पुग्छौँ होला जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरिमा हामीले ती कुराहरूलाई ध्यान दिउँ र ठुल्ठुला कुराहरू अब जस्तो बजेट खर्चका कुराहरू क्याबिनेट डिसिजन भयो, अब रेडियो नेपाल र एनटिओको बिचमा त्यो गर्न सकेनौँ होइन, त्यो कार्यान्वयन गर्न सकेनौँ हामीले, अब नीतिगत रूपमा त कहीँनिर मन्त्रालयले सहजीकरण गरेन कि भन्ने पनि भएन, अर्को पनि भएन, तर हाम्रो अर्को अडाल उत्पन्न भयो, फेरि त्यो अडाललाई हामीले म्यानेज गर्न सक्नुपर्छ होइन, अब हामी भूमि व्यवस्था मन्त्रालयसँग अथवा मालपोत कार्यालयसँग कहाँ बसेर के हो, क्याबिनेटले गरेर डिसिजन ठुलो हुन्छ कि एउटा वडाको वडा अध्यक्षले लिखित डिसिजन पनि होइन, त्यो मौखिक रूपमा भन्या गर्नु ठुलो हुन्छ भन्ने कुरा जस्तो जुन भन्नु खोज्यो, यो त राम्रो भएन आफैमा होइन, यसलाई कसरी कोर्डिनेसन गर्ने, त्यो पनि कोर्डिनेसन गर्ने होला जस्तो लाग्छ मलाई एउटा। र अर्को कुरा हामीले यो जति पनि छ नि, जस्तो मैले एउटा के देखेँ भन्नुहुन्छ भने एउटा त ठुला ठुला हामीले योजना गर्न नसकेर ठुलो पुँजीगत खर्च भएको छ नि, तर अरू त हेर्नु न, अब हामीले दूरसञ्चार प्राधिकरणको बजेटमा राखेका कार्यक्रमका कुराहरू, हाम्रो टेलिकममा राखेका कार्यक्रमका कुराहरू, हाम्रो डिआइटीमा भएका कार्यक्रमको कुराहरू, हामी 1 वर्षसम्म कार्यविधि बनाएर बस्छौँ होइन, पहिलो 3 महिनामा बनाउनु पर्ने कार्यविधि अहिले त कार्यक्रम सम्पन्न भइसकेका हुनुपर्ने होला नि त, अहिलेसम्म अझ कतिपय त कार्यविधि बनेकै छैन, स्मार्ट स्कुल कार्यविधि खोइ अहिलेसम्म गर्न सकेन, शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गरेर गर्ने भनेर भन्यो, तर हामीले भनेको पनि के हो त भन्नु, ल शिक्षा मन्त्रालयसँग कोर्डिनेसन हुन सकेन भने आखिर माध्यमिक तहसम्म स्थानीय तहमा गइसके, स्थानीय तहमा गइसकेका हुनाले स्थानीय तहसँग निवेदन मागेर भए पनि गरौँ न त, यो कार्यक्रम चलाउन उनीहरूले चलाउने हो नि त हाई स्कुलसम्म, त त्यहाँ लिएर जाउँ स्मार्ट स्कुल भन्दा त्यसको कार्यविधि नै बन्ने कुरा ढिलो हुन्छ, बन्दै बन्दैन, यो कहाँ कसले गर्नुपर्ने, यो किन नगरे हामीले, नभ्या कि नगर्या कि यो मन्त्री सचिवको एफोर्ट नपुगे कि अथवा सम्बन्धित निकायका प्रमुखले गर्न नसके कि, यो कहाँनिर यो पनि समीक्षा गर्नु पऱ्यो कि, हाम्रो एफोर्ट नपुगे भने हामीले ध्यान दिनु पऱ्यो, लिडरसिपले मन्त्री सचिवले कहाँ कहाँनिर कमजोरी भयो यो पनि भन्न पऱ्यो भन्ने मेरो साथीहरूसँग आग्रह, तपाईँहरूको मन्त्रीको पनि यहाँनिर पुगेन, सचिवको पनि पुगेन, सहसचिवको पनि पुगेन, महाशाखा प्रमुखहरू पनि पुगेन, अनि हाम्रो यहाँनिर पुगेन भनेर सबै कुरा भन्न सक्नु पऱ्यो नि त, त्यो खालले बोल्ने वातावरण पनि बनाउ बरु, फेरि के अरे यस्तो
पनि बोल्ने बेलामा बोल्दै नबोल्ने नि काम पनि नहुने हुन्छ भन्ने नगर्ने भन्ने टाइपको जुन स्थिति बनेछ यो त राम्रो भएन यो सबै कार्यविधि बनाएरै बसिराख्ने कुरा राम्रो भएन हामी एउटा के अरे उसलाई पुरस्कार दिने कुरा थियो ल त्यो के अरे आइटीमा पढ्नेहरूलाई छात्रवृत्ति प्रदान गर्ने विषयसँग के अरे सहकार्य गरेर भन्ने हाम्रो एउटा माइल स्टोनमा हाम्रो कार्यक्रम छ अब त्यही कुरा पनि अहिलेसम्म अत्तो पत्तो छैन अगाडि नै पढ्दैन त्यो नि कसले गर्ने हो त्यो होइन त्यो त्यो त त्यो त हामीलाई कुनै वर्ल्ड ब्याङ्कले रोक्या पनि होइन अर्थ मन्त्रालयले रोक्या पनि होइन अर्कोले रोक्या पनि होइन हामीले गर्ने पनि त गराएर हिँड्छौँ नि त हो त्यहाँनिर अलि एकदमै गम्भीर समीक्षा यहाँनिर गर्नु पऱ्यो एकदमै आत्मगत समीक्षा र आफैले आफैमाथि प्रहार गर्नु पऱ्यो कि त्यो त्यो नगरिकन यो सम्भव मैले देखाएको छैन त्यस कारणले गर्दाखेरिमा यस्ता साना तिना कुराहरू जसले गर्दा माइलस्टोनमा नम्बर बढ्थ्यो आफ्नो त्यो पनि हामी नगर्ने होइन त्यो गर्न सकिने कुरा पैसा पनि छ अर्को पनि छ त्यो गर्न सकिरहेको छैन र अर्को कुरा हाम्रो मन्त्रालयमा अब अन्यत्र पनि कैयौँ शाखाहरू छन् तर हाम्रोमा के हो भने एउटा एलएमएसमा प्रविष्ट भएका योजनाहरू जो नेपाल सरकारले हाम्रो मन्त्रालय अन्तर्गत बजेट दिएर सम्पन्न हुने कार्यक्रम एकातिर छ अर्कोतिर हाम्रा निकायहरू जस्तै नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण लगायतका निकायहरू बजेट पनि दिनु पर्दैन कार्यक्रम बजेट स्वीकृति भएको आफ्नै हुन्छ मन्त्रालयले बजेटमा सहमति मात्रै दिने हो र उहाँहरूले आफै गर्ने कार्यक्रमहरू हो र ती कार्यक्रमहरू फरक फरक छन् नि त त्यहाँ पैसाको समस्या पनि छैन पैसा भए नभएर गर्न पाएन भन्ने पनि भएन कानुन नभएर गर्न पाएन भन्ने पनि भएन अर्को कसैले सहयोग नगरेर गर्न पाएन भन्ने पनि त छैन र पनि त्यहाँ पनि किन हुँदैन भन्दाखेरिमा यो हामीले अहिले जसरी हामीले देखिराखेका छौँ हाम्रो भन्न दा नमिठो हुन्छ हाम्रो ध्यान काममा भन्दा अन्त कतै बढी डाइभर्ट भयौँ कि हामी अन्त कतै बढी हाम्रा ध्यानहरू केन्द्रित हुन पुगे कि भन्ने जस्तो पनि अर्थ लगाउन मिल्ने जस्तो पनि छ अघि थोरै साङ्गतिक रूपमा भन्नुभयो बाबुराम सरले हाम्रा त्यो तत्निकायका प्रमुखहरू हामी यहाँ हुनुहुन्न अहिले होइन एउटा एउटा जुन खालको स्थिति बनाएको छ बाहिर त्यो खालले गर्दाखेरिमा कानुनभन्दा माथि कोही छैन भन्ने कुराले नै सरकारले चालेको सुशासनका कारणले सुशासनका कदमका कारणले अहिले हाम्रा कैयौँ प्रमुखहरू त्यो खालको अनुसन्धानको घेरामा हुनुहुन्छ उहाँहरूमाथि छानबिन भइरहेको छ त्यो खालले अगाडि बढिरहेको छ भन्दाखेरिमा हाम्रा यी यस्ता खालका कुराहरू र गर्नपर्ने कुराहरू पनि नगर एकातिर यसबाट आतङ्क सिर्जना भएर कामै नगर्ने प्रवृत्ति होइन अर्कोतिर फेरि के त भन्नुहुन्छ भने गरे नगरे सबै गर्ने परिवर्तन के त्यस त्यो गर्न भएन तर हामीले कमसेकम ठिक ढङ्गले कानुनको दायरामा बसेर आफ्नो नियम कानुन अनुसारको निर्णय गरेर डराउनु पनि भएन अनि एकातिर यस्तो हुन्छ त्यसकारण निर्णय नै नगरेर बस्ने बरु भन्ने पनि सुन्छु कि कता कता मैले हाम्रो एउटा कर्मचारीभित्र सबै साथीहरूको बिचमा बरु कामै नगर्ने बरु निर्णय नगर्ने त्यसो हुँदाखेरि त कहीँ परिँदैन नि त भन्ने खालको पनि कतिपय के अरे औपचारिक अनौपचारिकमा व्यक्त भएको पनि सुनिन्छ त्यसरी होइन ठिक गर्यो भने कसले के गर्छ नभएको पिक कहिले लाग्छ लाग्दै लाग्दैन अनुसन्धानको घेरामा परिएर कसैले छानबिन गर्ला त्यो त अर्को पार्ट हो जब हामीले गल्ती गर्दैनौँ बदमासी गर्दैनौँ भने अनुसन्धान गरेर हुन्छ कि भोलि जस्टिफाई भइहाल्छ नि त्यहाँनिर डराउनु पर्ने आवश्यकता पनि छैन त्यसकारण कानुनभित्र रहेर हाम्रा संवैधानिक व्यवस्था छन् कानुनी व्यवस्था छन् र हाम्रा कति कहिले नीतिगत व्यवस्थाहरू छन् ती नीतिगत व्यवस्थाहरूभित्र बसेर निर्णय गर्ने कुरामा नडराएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो भन्ने मलाई लाग्छ त्यस कारणले गर्दा कहिले यस्ता त्यही पनि अडलहरू छन् कतिपय कार्य सम्पादनमा हाम्रा कतिपय प्रक्रियागत कुराहरू पनि पुरा गर्नुपर्ने कुराहरू पनि छन् ती कुराले पनि केही समस्याहरू त भएका छन् तर पनि फेरि यो यो जुन खालको स्थिति छ वास्तवमा भन्ने हो भने अब यो सट्टै देख्दाखेरि एक क्रियाभित्रको आन्तरिक कुरा थाहा हुँदैन कि के के कुरा के के कारणले भएन भन्ने थाहा हुँदैन तर बजेट खर्च कति भयो भन्दा 2% माइल स्टोनको अवस्था के हो भन्दा छैन त्यस यसरी हेर्दाखेरि त सर्नको बाहिर हेर्दा त प्रगति विवरण देखिँदैन केही पनि हुँदैन त्यस कारणले गर्दाखेरिमा हामीले यति धेरै दुःख गरेका छौँ फेरि हामी गरेका छैन पनि भन्दैन मैले मन्त्रालयमा सचिव सहसचिवहरू सबै साथीहरू बिहानदेखि बेलुकीसम्म बस्नु भएको छ सबै कर्मचारी परिवारहरू सबै लाग्नु भएको छ उत्तिकै चिन्ताका साथ हामी सबै गरिरहेका छौँ खटिरहेका छौँ कैयौँ फेरि परिणाम पनि निकालेका छौँ तर पनि के हो भने अब गर्नुपर्ने कुरा जसरी यो वार्षिक रूपमा जुन प्रगति विवरण हामीले देखाउनु पर्ने हुन्छ त्यहाँनिर हामी केही चुक्यौँ कि भन्ने कुरा पनि एकदमै लागिरहेको छ त्यस कारण यो कुरालाई अलिक बढी गम्भीरताका साथ साथीहरू लिनुहुनेछ भन्ने आग्रह गर्न चाहन्छु।